नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन युट्युब च्यानल। आफ्नो नाम र फोटो दुरुपयोग गर्दै सामाजिक सञ्जालमा विभिन्न नकारात्मक पोस्ट र कमेन्ट हुन थालेपछि गायिका समीक्षा अधिकारीले त्यसो नगर्न आग्रह गरेकी छन्। मंगलबार फेसबुकमा एक पोस्ट गर्दै उनले लेखेकी छन्, हुँदा हुँदै फोटोसप गरेर यतिसम्म चरित्र हत्या, प्लिज यसो नगरिदिनु होला। संचार माध्यममा आइतबार अभिनेता पल शाह रिहाई हुने समाचार बाहिरिएसँगै गायिका समीक्षा अधिकारीको अकाउन्ट खोजेर त्यसमा भएका पोस्टमा नाना थरीका नकारात्मक कमेन्टहरूको वर्षा हुन थालेको छ। साथै उनको नाम फोटो र भेरिफाइड ब्याज दुरुपयोग गर्दै विभिन्न पोस्टहरू हुन थालेको छ। संचार माध्यममा आइतबार कलाकार पल शाह रिहाई हुने समाचार बाहिरिएसँगै गायिका अधिकारीको अकाउन्ट खोजेर त्यसमा भएका पोस्टमा नाना थरीका नकारात्मक कमेन्टहरूको वर्षा हुन थालेको छ। साथै उनको नाम फोटो र भेरिफाइड ब्याज दुरुपयोग गर्दै विभिन्न पोस्ट हुन थालेको छ। यसै क्रममा सामाजिक सञ्जालमा भाइरल एक पोस्टको स्क्रिनसट लिँदै उनले फोटोसप गरेर चरित्र हत्या भइरहेको र त्यसो नगर्न आग्रह समेत गरेकी छन्। कलाकार पल शाह छुट्ने समाचार बाहिरिएसँगै गायिका समीक्षा अधिकारीमाथि नकारात्मक कमेन्ट बढेपछि सामाजिक सञ्जाल फेसबुकबाट उनी एकाएक गायब भएकी थिइन्। करिब 1,20,000 बढी फलोअर भएको उनको आधिकारिक फेसबुक अकाउन्ट डिएक्टिभेट गरिएको थियो। संचार माध्यममा अभिनेता पल शाह रिहाई हुने समाचार बाहिरिएको थियो। उक्त समाचार बाहिरिएपछि गायिका अधिकारीको अकाउन्ट खोजेर त्यसमा भएका पोस्टमा नाना थरीका नकारात्मक कमेन्टहरूको वर्षा हुन थालेको छ। त्यससँगै गायिका अधिकारीले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट डिएक्टिभेट गरेकी थिइन्। उनका टिकटक लगायतका अन्य सामाजिक सञ्जाल अकाउन्ट भने सक्रिय नै थिए। विशेष गरी टिकटकमा बढी सक्रिय हुने गायिका अधिकारीले आफ्नो टिकटक तथा इन्स्टाग्राम अकाउन्ट भने यथावत राखेकी थिइन्। तर भेरिफाइड ब्याज ब्लू टिक पाइसकेको उनको फेसबुक अकाउन्ट भने पल शाह रिहाई हुने खबर बाहिरिएपछि एकाएक हराएको थियो। नाबालिग गायिका अधिकारीमाथि बलात्कार गरेको उजुरी परेपछि एक वर्ष अघि पक्राउ परेका पल शाह उच्च अदालत पोखराको आदेशमा सोमबार तनहुँ जिल्ला कारागारबाट रिहा भएका छन्। बलात्कारको अभियोगमा पक्राउ परे पनि गायिका अधिकारीले नै बयान फेरेपछि पल शाहले यौन दुरुपयोग गरेको भन्दै पूर्वपक्षका लागि कारागार पठाइएको थियो। उनी विरुद्धको अभियोगमा दाबी नपुग्ने भन्दै अदालतले सफाई दिएको छ। सामाजिक सञ्जाल फेसबुकमा समीक्षा अधिकारी शब्द पपुलर नाउमा परेको छ, अर्थात् उक्त शब्द फेसबुकमा अत्याधिक खोजिएको छ। उनका नाममा भएका कैयौँ अनाधिकृत फेसबुक पेज तथा अकाउन्टमा नकारात्मक प्रतिक्रियाको बाढी नै देख्न सकिन्छ। यस अघि पनि गायिका अधिकारीले नकारात्मक कमेन्ट गर्नेहरूमाथि साइबर अपराधको मुद्दा हाल्ने चेतावनी दिएकी थिइन्। साइबर ब्युरोले पनि आन्तरिक रूपमा गायिका समीक्षा अधिकारीका सामाजिक सञ्जालका अकाउन्टमा निगरानी राखेको उल्लेख गरेको थियो। सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रिया र ट्रोल आउने क्रम नरोकिएपछि उनले आफू मानसिक तनावमा परेको समेत बताएकी थिइन्। केही दिन अघि मात्र टिकटक लाइभमा गायिका अधिकारीसँग जोडिन आएका एक अपरिचित व्यक्तिले उनीमाथि अपशब्द प्रयोग गर्दै बेइज्जत समेत गरेका थिए। टिकटकको सो क्लिप राखेर समेत उनीमाथि मानसिक तनाव दिने क्रम बढेको छ। गायिका समीक्षा अधिकारी विरुद्ध श्रृङ्खलाबद्ध रूपमा सामाजिक सञ्जालमा गाली गलोज भइरहे पनि प्रहरी र सम्बन्धित निकायले दोषीलाई कारवाही गर्न कुनै कदम चालेको छैन। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।